हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी विभिएस फर्स्ट इयरको अकाउन्ट्स पढ्न जाँदैछौँ है त। र हाम्रो च्याप्टरमा रहेको छ आज एकाउन्टिङ फर द रिसिभेबल है। हामीले यसभन्दा अघिका क्लासेसहरूमा यो एकाउन्टिङ फर रिसिभेबलसँग सम्बन्धित हामीले पार्ट 2 सम्म चाहिँ हामीले कभर गरिसकेका छौँ है त। जसमा चाहिँ हामीले यो बिल्स रिसिभेबल भनेको के हो, कतिखेर आउने, बिल्स रिसिभेबल भन्दा नि रिसिभेबल है त, रिसिभेबल भनेको के हो, यो कतिखेर आउँदछ, र साथै अब जुन हाम्रो सर्ट क्वेसन हुन्छ नि, जुन हाम्रो 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामीले अलरेडी कभर गरिसकेका छौँ है त। र आज चाहिँ हामी जुन हाम्रो सर्ट क्वेसन्स एन्सर रहेको छ, जस्तै अब हाम्रो 5 मार्क्समा आउने है त्यस्तो क्वेसनहरू चाहिँ हामी सल्भ गर्न जाँदैछौँ। अब हामी यहाँ हेर्न सक्छौँ जुन अब यसमा त मैले भन्नु त परेन होला सायद, रिसिभेबल भन्ने बित्तिकै के हो भन्दा, जस्तै सर्ट फर्ममा भनिदिन्छु है त मैले। रिसिभेबल भन्ने बित्तिकै के हुन्छ त भन्दा, जस्तै हामीले यदि है क्रेडिट सेल्स अर्थात् उधारोमा बेच्छौँ भनेदेखि हो, त्यतिखेर के आउने भयो त भन्दा रिसिभेबल चाहिँ आउने भयो है। यदि हामीले अथवा कुनै पनि बिजनेस अर्गनाइजेसन अथवा संस्थाले उधारोमा वस्तु तथा सेवाहरू चाहिँ बिक्री गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो रिसिभेबल अथवा हामीले यसलाई भन्ने भनेको के हो भन्दा आसामी पनि भन्छौँ है त। आसामी अर्थात् हाम्रो के हो त भन्दा डेप्टर्स है त। डेप्टर्स अथवा सन्डी डेप्टर्सहरूलाई हामी के भन्छौँ, रिसिभेबल हो। यस्तो अवस्थामा अब हाम्रो विभिन्न कुराहरूको चाहिँ हुन्छ। अब यो डेप्टर्सले चाहिँ अब मैले 1 महिनामा, 2 महिनामा अथवा 65 दिनमा अथवा 45 दिनमा भनेर चाहिँ एउटा निश्चित पिरियड चाहिँ तोकिएको हुन्छ। यसरी म दिन्छु है, यो पिरियडभित्र चाहिँ म दिन्छु भनेर चाहिँ उसले चाहिँ त्यो टाइम तोकिएको हुन्छ। हो, त्यो टाइमलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दा क्रेडिट पिरियड, क्रेडिट पिरियड चाहिँ भनेर बुझ्न सक्छौँ हो। यसरी चाहिँ हाम्रो अब डेप्टर्सले चाहिँ यो क्रेडिट पिरियड अवधिभित्र दिन पनि सक्छ र नदिन पनि सक्छ हो। यदि दियो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो कलेक्सन फ्रम द डेप्टर्स भइहाल्यो। यदि दिएन भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के हुनु भयो भन्दा ब्याड डेट भन्ने कुरा चाहिँ आउँछ। अब हामीले धेरै भनौँ न पोसिबल मेथडहरू सबै युज गरेर, पोसिबल वेहरू सबै युज गरेर पनि अब हामीले यदि डेप्टर्सबाट चाहिँ हामीले कलेक्ट गर्न सकेनौँ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो यो ब्याड डेट भन्ने कुरा आउँछौँ। र अब अर्को कुरा भनेको के हो भन्दा चाहिँ प्रोभिजन फर ब्याड डेट है। प्रोभिजन फर ब्याड डेट भने चाहिँ कस्तो भन्दा चाहिँ त्यो जुन कस्टमर अथवा त्यो जुन डेप्टर्स हुन्छ त्यो आसामी हुन्छ, त्यो चाहिँ अब फुल्ली इन्स्टलमेन्ट त भएको छैन है, त्यसरी टाढ त पल्टेको छैन, तर पनि हामीले चाहिँ सम्भावित चाहिँ अब लाग्छ नि त, अब पछि गएर चाहिँ फ्युचरमा यसले नदिला कि भन्ने कुरा सम्भावित अनि उसलाई लाग्यो भनेदेखि, यदि कम्पनीलाई त्यस्तो अवस्थामा लाग्यो भनेदेखि अब के गर्छ भन्दाखेरि कम्पनीले चाहिँ एउटा चाहिँ प्रोभिजन क्रिएट गरेर राख्छ। भविष्यमा गएर चाहिँ डाइरेक्टली यसले चाहिँ नदिकन चाहिँ चुपुलाएर बस्यो भनेदेखि हामीलाई त त्यस्तो अवस्थामा त लस हुन जान्छ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ सुरुदेखिबाट है यो हाम्रो कम्पनीले चाहिँ अब के गर्छ भन्दा सुरुदेखिबाट चाहिँ अब प्रोभिजन फर ब्याड डेट भने चाहिँ एउटा प्रोभिजन क्रिएट गरेर राख्ने भयो। यो प्रोभिजन भनेको त अब साँच्चै नै अब हाम्रो ब्याड डेट त भएको होइन, तर हामीले प्रोभिजन चाहिँ क्रिएट गरेको भविष्यमा हुनसक्ने सम्भावित ब्याड डेटहरूलाई चाहिँ अब त्यसलाई चाहिँ अब भनौँ न रिकभर गर्नको लागि चाहिँ क्रिएट गरेको एउटा प्रोभिजन अर्थात् प्रावधान भनेर चाहिँ व्यवस्था अथवा प्रावधान भनेर चाहिँ बुझिन्छ। यो कुरा भयो है त। यति कुरा भयो है, मैले सर्टकटमा हजुरहरूलाई यति कुरा जुन हाम्रो च्याप्टरसँग रिलेटेड कन्सेप्टहरू भने। र अब हाम्रो यहाँ क्वेसन रहेको छ आज हाम्रो क्वेसन नम्बर 1 है त। सँगसँगै गर्नु होला है, सँगसँगै गऱ्यो भनेदेखि अब र प्र्याक्टिस पनि हुन्छ नि त, अब इन्ट्रेस्ट पनि लाग्छ। यदि चाहिँ अब यहाँ चाहिँ भइरहेछ, अब सुनिरहेछ, अब हिसाब गरिरहेछ, तर अब के हुन्छ बुझिरहेको हुँदैन नि त। क्यालकुलेसन आफूले गर्दाखेरि जति धेरै क्वेसन गऱ्यो त्यति धेरै नै के हुन्छ भन्दाखेरि प्र्याक्टिस हुन्छ नि त है। त्यही भएर प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्छ नि है। त्यही भएर चाहिँ त्यो रुल चाहिँ लागु गर्नु होला है त आफूमा। द एकाउन्ट अफ द एभरेज कम्पनी भने चाहिँ कसको एकाउन्ट भन्दा एभरेज कम्पनी, हाम्रो कम्पनीको नाम चाहिँ एभरेज कम्पनी रहेछ। एज अन द डिसेम्बर 31, 2019 भने चाहिँ हाम्रो 31 डिसेम्बर 2019मा चाहिँ हाम्रो यो एभरेज कम्पनीको चाहिँ एकाउन्ट देखाउँदैछ। त्यो एकाउन्टले चाहिँ के देखाउँदैछ भन्दाखेरि उसको एकाउन्ट्स ब्यालेन्स चाहिँ कति रहेको छ भन्दा एकाउन्ट्स त ब्यालेन्स, तर के को एकाउन्ट्स ब्यालेन्स भन्दा चाहिँ एकाउन्ट्स रिसिभेबल है। एकाउन्ट रिसिभेबलको ब्यालेन्स चाहिँ यसको कति रहेको छ त 1,70,000। अर्थात् के हो भन्दा चाहिँ यो आसामीहरूबाट, यो डेप्टर्सहरूबाट चाहिँ उसले जम्मै 1,70,000 बराबरको एमाउन्ट चाहिँ कलेक्ट गर्नुपर्ने रहेछ भन्ने कुरा रह्यो है त। अलाउन्स फर द अनकलेक्टेड अकाउन्ट्स ₹950 है क्रेडिट ब्यालेन्स। अर्थात् अब जुन हाम्रो अनकलेक्टेड एमाउन्ट जुन हामीले डेप्टर्सबाट चाहिँ कलेक्टेड गरेको छैन हो, त्यसमा चाहिँ अब भनौँ न अलाउन्स चाहिँ कति रहेछ भन्दाखेरि 950 बराबरको चाहिँ अलाउन्स चाहिँ रहेछ। त्यो कुरा भयो है त, जुन चाहिँ हाम्रो क्रेडिट ब्यालेन्स भयो। र क्रेडिट सेल्स हाम्रो कति रहेछ त 9,850 बराबरको चाहिँ क्रेडिट सेल्स। अर्थात् हामीले चाहिँ
जम्मा यो 31 डिसेम्बर 2019 को डेटसम्म चाहिँ हामीले उधारमा बिक्री गरिएको सेल्स एमाउन्ट भनेको बिक्री एमाउन्ट भनेको 9,85,000 रहेछ र सेल्स रिटर्न एन्ड द अलाउन्स रुपिज कति रहेछ त 12,000 भन्ने कुरा रह्यो। अब हामीलाई क्वेसनले यहाँ के गर्दैछ भन्दा चाहिँ रिक्वायर्ड गर्दैछ है त। जनरल इन्ट्रेस्ट टु एडजस्ट फर द पोसिबल अनकलेक्टेड अकाउन्ट्स अन्डर इच अफ द फलोइङ एजुम्सन भन्ने कुरा रहेछ। यो एजुम्सन अन्तर्गत चाहिँ हामीले यसरी बनाउनु पर्ने भयो। यो एउटा कन्डिसन भयो, यो अर्को कन्डिसन, यो अर्को एजुम्सन अथवा कन्डिसन है त। जसमा चाहिँ हाम्रो नम्बर एमा के भनेको छ भन्दा चाहिँ अनकलेक्टेबल अकाउन्ट्स आर इस्टिमेटेड एट द 1% अफ द नेट क्रेडिट सेल्स भनेपछि जति पनि हाम्रो त्यो डेप्टर्सहरूबाट कलेक्टर हुन नसक्ने अमाउन्ट अर्थात् अनकलेक्टेड एमाउन्ट चाहिँ कति रहेको छ भन्दाखेरि 1%। नेट क्रेडिट सेल्सको चाहिँ हाम्रो कति रहेको छ त 1% चाहिँ रहेको रहेछ। अब हामीले सुरुमा नम्बर ए को चाहिँ हामी सल्युसन गरौँ है त। यसमा हाम्रो यो कुन कुइको बुक हो भन्दा हाम्रो इन द बुक्स अफ के हो त हाम्रो कम्पनीको नाम एभरेस्ट कम्पनी है। कम्पनीको बुकमा चाहिँ अब हाम्रो जनरल इन्ट्री गर्नुपर्ने भयो। जस अन्तर्गत चाहिँ अब हाम्रो आउने भनेको एउटा सुरुमा डेटको कोलुम आउँछ, त्यसपछि हाम्रो पार्टिकुलर अथवा के भन्छ भने अकाउन्ट्स टाइटल पनि हुन सकिन्छ नि त। हामी पार्टिकुलर चाहिँ भनेर लेखौँ, पार्टिकुलर्स। र अब हाम्रो यहाँ एलएफ अथवा पिआर पनि भन्न सक्छौँ है त, डेबिट रुपिज है। त्यसपछि आउँछ हाम्रो क्रेडिट रुपिसको चाहिँ आउने गर्दछ। अब जुन यो हाम्रो डेट अब भनौँ न ट्रान्जेक्सन भएको डेट लेख्ने हो नि त। जुन दिनमा चाहिँ कारोबार भएको हो र जुन दिनमा चाहिँ हामीले अब ट्रान्जेक्सनलाई रेकर्डेड गरेको हो है, त्यो डेट चाहिँ हामीले यहाँ लेख्नुपर्ने भयो। र अब हामी यहाँ हेर्न सक्छौँ जसमा चाहिँ अब हामी सुरुमा वर्किङ नोट्स गर्नुपर्ने भयो है त। अब हामीलाई यसको एजुम्सन के रहेछ भन्दाखेरि अनकलेक्टेबल एकाउन्ट्स आर इस्टिमेटेड एट द 1% अफ द नेट क्रेडिट सेल्स। यसको लागि हामीले सुरुमा नेट क्रेडिट सेल्स निकाल्नु पर्ने भयो है। वर्किङ नोट नम्बर 1 वर्किङ नोट चाहिँ भनौँ न यसमा है। अब हाम्रो टोटल क्रेडिट सेल्स कति छ त, जुन हामीलाई क्वेसनले नै दिएको छ है त। टोटल क्रेडिट सेल्स भनेर हाम्रो टोटल क्रेडिट सेल्स रहेको छ जम्मा जम्मी हामीलाई क्वेसनले दिएको कति छ त भन्दा 9,85,000 है। 9,85,000 रहेको छ। र यसमा अब के हुने भयो त, अब यसमा हामीलाई त नेट चाहियो हो नि त। नेट भन्ने बित्तिकै के हो भन्दाखेरि यस्तो नेट क्रेडिट सेल्स भनेको अर्थ यस्तो क्रेडिट सेल्स हो जसमा चाहिँ सेल्स रिटर्नहरू र अलाउन्सेसहरू चाहिँ घटाएर आएको अमाउन्ट भनेर चाहिँ बुझिन्छ है त। यसमा हामीले लेस गर्नुपर्ने भनेको के हो भन्दा सेल्स रिटर्न एन्ड अलाउन्सेस। हाम्रो कति दिएको छ त अमाउन्ट भन्दा हामीलाई अमाउन्ट दिएको छ 12,000 बराबरको है त, रुपिस 12,000 भनेपछि यसरी अब हामीले घटाउनु पर्ने भयो। 9,85,000 माइनस 12,000 गर्दाखेरि जम्मा जम्मी हाम्रो नेट क्रेडिट सेल्स कति आउनु भयो त 9,73,000 चाहिँ आउने भयो हो। यो सबै हाम्रो के हुनुभयो त नेट क्रेडिट सेल्स। देयरफोर आवर नेट क्रेडिट सेल्स है। नेट क्रेडिट सेल्स हाम्रो कति भयो त 9,73,000। अब हामी यहाँ हेर्न सक्छौँ जसमा चाहिँ अब हामीलाई 1% कति हुन्छ 1%। नेट क्रेडिट सेल्सको चाहिँ 1% हाम्रो के हुन्छ भन्दा चाहिँ अनकलेक्टेड एकाउन्ट्स भन्ने कुरा चाहिँ रहेको छ है त। अब हामी यहाँ हेर्न सक्छौँ अलाउन्स टु बी के हो त भन्दा टु बी क्रिएटेडमा हाम्रो के हो भन्दाखेरि 1% है त। कति भन्दा 1% अन रुपिस 9,73,000 अर्थात् क्रेडिट सेलमा जुन चाहिँ हाम्रो एजम्सन रहेको छ भनेपछि अब हाम्रो जम्मा जम्मी अमाउन्ट कति आउनु भयो त रुपिस है। अलाउन्स टु बी क्रिएटेड अन्तर्गत हाम्रो 1% अन द 9,73,000 भन्दा नि कति भयो त 73,000 भने चाहिँ हाम्रो आउने भनेको 9,730 को कुरा आउँछ है त। 9,730 चाहिँ हाम्रो अलाउन्स टु बी क्रिएटेड रहेछ भनेपछि यति बराबरको चाहिँ हामीले चाहिँ ब्याड डेटको लागि चाहिँ इस्टिमेटेड चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा भयो है त। अनकलेक्टेड सम्भावित हो नि त होइन। अब हामीले
पक्कै पनि यति अमाउन्ट बराबरको चाहिँ अब डेप्टर्सहरूबाट चाहिँ हामीले कलेक्ट गर्न सक्दैनौँ भने चाहिँ एउटा इस्टिमेटेड चाहिँ क्रिएट गरेको छ भनेको छ नि त। यो इस्टिमेटेड भने हो नि त। यो इस्टिमेटेड भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ इस्टिमेटेड ब्याड डेप भन्यो। यसले साँच्ची नै 1% नै ब्याड डेप भएको भने होइन नि त, हामीलाई इस्टिमेट चाहिँ गर है भनेको हो नि त। त्यस कारणले गर्दाखेरि हामीले इस्टिमेटेड गरेको भएको कारणले गर्दाखेरि अब हामीले यसलाई के गर्नुपर्ने भयो भन्दाखेरि इस्टिमेटेड, यो त हाम्रो इस्टिमेटेड हो नि त, साँच्ची नै होइन। त्यसै कारणले गर्दाखेरि इस्टिमेटेड ब्याड डेब्ट अकाउन्ट कति हुनुभयो त डेबिट साइडमा, इस्टिमेटेड ब्याड डेब्ट अकाउन्ट डेबिट साइडमा हाम्रो 9730 जुन अघि भर्खर हामीले निकालेको थियौँ टु। अब के गर्ने भन्दा चाहिँ अलाउन्स फर ब्याड डेब्ट भन्ने कुरा भएछ है त। अलाउन्स फर ब्याड डेब्टको कुरा हुने भयो। जम्मा कति हुने भयो त 9730 को कुरा हुने भयो। यो जुन हाम्रो डेट कहिले भएको रहेछ भन्दाखेरि 31 डिसेम्बर 2019 मा। त्यही भएर हामी यहाँ लेख्छौँ 31 के छ हाम्रो डिसेम्बर 2019 को कुरा आयो हो। यसरी चाहिँ हामी लेख्न सक्छौँ। र इस्टिमेटेड रह्यो हाम्रो यहाँ न्यारेसन रहेको छ फर इस्टिमेटेड के हो त भन्दा फर इस्टिमेटेड ब्याड डेब्टको कुरा आउने भयो। यसरी चाहिँ है, यसरी चाहिँ हामीले एउटा क्वेसन चाहिँ हामीले सल्भ गऱ्यौँ एउटा एजुम्सन अनुसारको चाहिँ। अब हामी अर्को कुरा हेरौँ है त। अर्को हाम्रो सेकेन्ड एजुम्सनमा के भन्दैछ भन्दा चाहिँ द अलाउन्स टु बी इन्क्रिज टु द 30% अफ द एकाउन्ट रिसिभेबल। जति पनि हाम्रो एकाउन्ट रिसिभेबल छ नि हो, त्यो एकाउन्ट रिसिभेबलको चाहिँ 3% बराबरको चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ अलाउन्स चाहिँ यसरी चाहिँ क्रिएटेड हुन्छ अरे भने चाहिँ। तर हाम्रो अलरेडी यो चाहिँ टोटल भने चाहिँ इन्क्रिज टु द 3%, तर हाम्रो अलरेडी पहिला नै अनकलेक्टेड कति छ त 950 छ है त। अहिले हामी हेरौँ है त, सुरुमा हामी यसलाई निकाल्छौँ। नम्बर बी अनुसार हामीलाई यसमा जनरल इन्ट्री चाहिएको। मैले चाहिँ एउटा क्वेसनको मात्रै अब जनरल इन्ट्रीको फर्मेट बनाइदिएँ है त। हजुरहरूले चाहिँ अब यसमा बी नम्बरमा पनि जनरल इन्ट्रीको फर्मेट बनाउनु पर्छ। मैले चाहिँ अहिले बनाएन, हजुरहरूले बनाउनु होला है त यसमा। र अब के छ भन्दाखेरि मलाई चाहिँ यहाँ चाहिएको वर्किङ नोट है त। सुरुमा 3% अफ त के हो भन्दाखेरि अकाउन्ट्स रिसिभेबलको चाहिँ 3% बराबरको चाहिँ हाम्रो के भयो भन्दा चाहिँ यो अलाउन्स फर द ब्याड डेब्ट चाहिँ क्रिएटेड गरिएको छ भनेर चाहिँ यसले भनिएको छ है त। र अब हामी यहाँ वर्किङ नोट्स अन्तर्गत हामी यहाँ हेर्न सक्छौँ है त। जस अन्तर्गत अब हामीलाई के भनेको छ भन्दाखेरि अकाउन्ट्स रिसिभेबल कति छ त जुन हाम्रो क्वेसनले दिए होला है। यदि देखाएन भने हामी निकाल्नु पर्ने हुन्छ। अकाउन्ट्स रिसिभेबल हाम्रो दिएको छ क्वेसनले 1,70,000 बराबरको कति छ त भन्दा 1,70,000 बराबरको यसरी हामीले लेख्न सक्छौँ है त। 1,70,000 बराबरको हाम्रो एकाउन्ट रिसिभेबल रहेछ भनेदेखि अब यसको 3% बराबरको हाम्रो के भयो भन्दाखेरि टोटल चाहिँ है त, टोटल चाहिँ हाम्रो ब्याड डेब्ट अलाउन्स फर द ब्याड डेब्ट हुने भयो भन्ने कुरा चाहिँ यहाँ रहेको छ। भनेपछि अब यो क्वेसनले हाम्रो जति पनि दिएको त्यो जुन छ नि त्यो ब्यालेन्स चाहिँ के हो भन्दा चाहिँ यसले टोटल जति सबै भनौँ न आजको पहिलाको इयरदेखि पहिलाको टाइमदेखि आजको डेटसम्म चाहिँ अकाउन्ट्स रिसिभेबल चाहिँ कति हुन्छ भने चाहिँ 3% हुन्छ अरे। 2 भनेको छ नि त, इन्क्रिज टु द 33 होइन 33 भन्दा नि इन्क्रिज टु द 3% अकाउन्ट्स रिसिभेबल भन्ने कुरा रहेको छ है त। त्यस कारणले गर्दाखेरि यो भनेको त हाम्रो यो क्लोजिङ ब्यालेन्स रहेछ नि त होइन। भनेपछि यसलाई के भन्छ भन्दाखेरि यो हाम्रो भनेको हुनुपर्ने इन्डिङमा हाम्रो ब्यालेन्स है त। इन्डिङ ब्यालेन्स निडेड है, इन्डिङ ब्यालेन्स निडेड इन केमा हो भन्दाखेरि अलाउन्स फर केमा ब्याड डेब्ट अकाउन्टमा भन्दाखेरि जम्मी कति रहेको छ भन्दा चाहिँ 3% अफ के हो त भन्दा 3% अफ अथवा 3% अन है त। रुपिस अकाउन्ट्स रिसिभेबल भनेको कति हो त भन्दा हाम्रो 1,70,000 भने चाहिँ हाम्रो कति आउनु भयो त भन्दा 1,70,000 को 3% अथवा 3% भनेको हाम्रो कति हुनुभयो त 5,100 बराबरको हुने भयो है त। र यो भनेको त हाम्रो इन्डिङ ब्यालेन्स हो। तर यसभन्दा अगाडि पनि हामीले पक्कै पनि यो अलाउन्सहरू त क्रिएटेड गरे होला भनिसकेपछि अब हामीले यहाँ क्वेसनमा दिँदैछ 950 चाहिँ अलरेडी क्रेडिट ब्यालेन्स छ है ओपनिङमा भन्दैछ है। यो ओपनिङ ब्यालेन्स घटाउनु पर्यो है त, जसलाई हामी भन्न सक्छौँ लेस एक्जिटिङ क्रेडिट ब्यालेन्स कति छ त हाम्रो यसमा रुपिस 950 हो। यसरी अब 950 पहिला अलरेडी क्रिएटेड गरेकोलाई घटाइसकेपछि यो वर्षमा क्रिएटेड गरेको अमाउन्ट आउँछ नि त होइन। कति भन्दाखेरि चाहिँ रुपिस 4,150 है। यो भनेको हाम्रो यो वर्षको लागि चाहिँ हामीले क्रिएटेड गरेको रहेछ। अलाउन्स टु बी
क्रिएटेड इन करेन्ट इयर। अब हामीले अब पुरै नै 5100लाई नै जनरल इन्ट्री गऱ्यो भन्दा अलरेडी हाम्रो 950 छ नि त। तर उसले जम्मा अहिलेसम्मको आजको डेटसम्म जम्मा टोटल चाहिँ 5100 भनौँ न कति छ त भन्दा 5100 क्रिएट गर्ने हो भन्दैछ नि त होइन। तर हाम्रो अलरेडी कति छ त 950 हो। यसलाई घटाउनु पर्यो र आजको डेटमा हामीले यो करेन्ट इयरमा यो आर्थिक वर्षमा हामीले क्रिएटेड गरेको अलाउन्सलाई चाहिँ हामीले यसरी लेख्नुपर्ने भयो। कति भयो त 4150 को कुरा आउने भयो है त। 4150 भनेपछि अब यो 4150 को हाम्रो जनरल इन्ट्री हुन्छ है त। फर्मुला चाहिँ मैले बनाएन। जनरल इन्ट्री अन्तर्गत हाम्रो यो सबै हाम्रो इस्टिमेटेड हो है। इस्टिमेटेड ब्याड डेब्ट अकाउन्ट डेबिटमा हाम्रो कति भयो त 4150 टु क्रेडिट के गर्ने भन्दा चाहिँ अलाउन्स फर ब्याड डेब्ट है त। अलाउन्स फर ब्याड डेब्ट्स एकाउन्टको कुरा आउने भयो। कति आउने भयो त क्रेडिटेडमा पनि 4150। अब हामीले यहाँ न्यारेसन लेख्न सक्छौँ। यो भनेको के हो त भन्दा फर अथवा बिङ जुन लेखे पनि हुन्छ। फर इस्टिमेटेड ब्याड डेब्ट्सको कुरा आउने भयो है त। यसरी चाहिँ हाम्रो चाहिँ पुरा कम्प्लिट हुन जान्छ है त। र अर्को अब हेरौँ है त। अर्को क्वेसन अब नम्बर 3 मा चाहिँ के भन्छ भन्दा सी नम्बरमा हाउ अकाउन्ट्स रिसिभेबल आर प्रेजेन्टेड इन द ब्यालेन्सेस अकर्डिङ टु द बी भने चाहिँ यो बी अनुसार चाहिँ यो हाम्रो जुन बीमा बनाएको अनुसार चाहिँ हाम्रो ब्यालेन्स सिटमा चाहिँ कसरी चाहिँ यो चाहिँ अब प्रेजेन्ट गरिन्छ त ब्यालेन्स सिटमा। अब यसलाई त ब्यालेन्स सिटमा पनि रेकर्डेड गर्नु पर्यो, ब्यालेन्स सिटमा पनि अब प्रेजेन्ट गर्नु पर्यो भन्ने कुरा रहेको छ है त। त्यो हामीले कसरी गर्ने भन्ने कुरा अब हामी यहाँ हेर्न जाँदैछौँ। अब यहाँ हुन्छ कुन कम्पनी, हाम्रो कम्पनीको नाम लेख्नु पर्यो एभरेस्ट कम्पनी है त। एभरेस्ट कम्पनी यो भनेको के हो त भन्दाखेरि हाम्रो पार्शियल ब्यालेन्स सिट हो है त। पार्शियल ब्यालेन्स सिटको कुरा आउने भयो जसमा चाहिँ हाम्रो आउने भनेको के हो भन्दा करेन्ट एसेट्स आउँछ र हाम्रो यसरी अमाउन्ट एन्ड अमाउन्ट है त। यो कुराहरू चाहिँ आउने भयो रुपिजमा है। र अब जस्तै कसरी प्रेजेन्टेड हुन्छ भन्दा त अब हाम्रो एकाउन्ट रिसिभेबल भनेपछि अब हाम्रो करेन्ट एसेट साइडमा चढ्ने हो नि त। द्याट्स वाइ हामीले करेन्ट एसेट लेख्यो है त। यो करेन्ट एसेट साइडको चाहिँ हामीले ब्यालेन्स सिटको चाहिँ भनौँ न पुरै करेन्ट एसेटमा चाहिँ हाम्रो एकाउन्ट रिसिभेबल आउँछ। र अब हेरौँ है त अकाउन्ट्स रिसिभेबल कति छ त हाम्रो आउने भनेको अकाउन्ट्स रिसिभेबल रहेको छ हाम्रो 1,70,000 र यसमा अब हामीले लेस गर्नुपर्ने भनेको के हो भन्दाखेरि हाम्रो यो वर्षमा चाहिँ यो वर्ष भन्दा यो डेटसम्म चाहिँ हामीले कति चाहिँ हामीले ब्याड डेटको लागि चाहिँ अलाउन्स क्रिएटेड गर्यो भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है त। त्यो भनेको हाम्रो टोटल भनेको हामीले निकालेको भनेको कति थियो त्यसमा नम्बर बी अनुसार है त। नम्बर बी अनुसार हाम्रो टोटल निकाल्यो भनेको यो भयो है त 5100 बराबरको। भनेपछि यो भनेको हाम्रो के भयो त भन्दा अलाउन्स फर ब्याड डेटको कुरा आउने भयो त। $5,100 बराबरको। यसरी 1,70,000 माइनस 5,100 गर्दाखेरि हाम्रो कति आउने भयो त जम्मा जम्मी 1,64,900 बराबरको चाहिँ हाम्रो करेन्ट एसेट साइडमा चाहिँ यसरी अकाउन्ट रिसिभेबल चाहिँ देखिने भयो है। यस्तै टाइपको क्वेसनहरू चाहिँ हामीलाई यो च्याप्टरबाट चाहिँ सोध्ने गरिन्छ है। अरू पनि अब अरू क्वेसनमा पनि हाम्रो लगभग अब सबै यस्तै हो है। आजलाई चाहिँ हामी जम्मा एउटा मात्रै क्वेसन सल्भ गर्छौँ। हजुरले यसलाई चाहिँ मजाले 2-3 चोटि प्र्याक्टिस गर्नु होला है त। यसमा खासै केही गाह्रो छैन। र नेक्स्ट पार्टमा चाहिँ हामी यसै च्याप्टरसँग सम्बन्धित एक्जाममा सोधिएका क्वेसनहरूलाई सल्भ गर्छौँ। हजुरले यसलाई यो क्वेसनलाई प्र्याक्टिस गरेर आउनु होला र अरू कुराहरू पनि हामी कभर गर्छौँ है त। र आजलाई चाहिँ यति गरौँ। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र हाम्रो यो बिबिएस भन्दा नि यो हाम्रो फर्स्ट इयर हो नि त होइन। र ठिक छ। र आजलाई चाहिँ यति नै गरौँ है त ल।